नयाँ संविधान नलेखिनु र देशले राजनीतिक निकास नपाउनुमा कतिले राजनीतिक दल र तिनका नेताहरूलाई दोषी देखाउने गर्छन्। अझ साना भनिने दलहरू चाहिँ चोरौँला, ठुला भनिने 3-4 वटा दलका नेतातिर सोझ्याउने गर्छन्। सत्य यदि त्यही नै हो भने अहिलेको राजनीतिक अन्यल अन्त्यका लागि साना दलहरूसँग के उपाय छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। राजनीतिको विचार आफैमा सानो या ठुलो भन्ने त हुँदैन, तर विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने संख्याको आधारमा हेर्ने हो भने ठुला भनिने दलले देशलाई अनिर्णयको बन्दी बनायो भनेर धेरैले भन्ने गर्छन्। यदि त्यो हो भने कम प्रतिनिधित्व भएका साना दलहरूसँग चाहिँ यो अन्यलको गाँठो फुकाउने उपाय के छ त? साझा सवालमा आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। धन्यवाद। म 26 सालदेखि राजनीतिमा सक्रिय छु। आजकल होस्टेल युनियनको प्रेसिडेन्ट भएदेखि 2028-32 को झापा विद्रोहमा सरिक थिएँ। 2035 सालमा नेकपा मालेको स्थापना गर्दा म नि त्यसको महासचिव चुनिएको थिएँ। अस्ति विघटित संविधान सभामा हामीहरू 9 जना निर्वाचित भएका थियौँ। दुर्भाग्यवश गैर राजनीतिक माध्यमबाट 4 जना डिफेक्टेड भए। हामी पछिल्लो बेलामा 5 जना रहेका थियौँ। त्यसै गरी यो छलफलमा हामीसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक छे। म 2015 सालदेखि पार्टीको सदस्य छु। कम्युनिस्ट पार्टीको पछि सन् 1975 मा नेपाल मजदुर किसान पार्टीको नामबाट अलग पार्टी घोषणा गर्नु पर्यो। त्यो भनेको 32 सालबाट तपाईको मजदुर किसान पार्टी भयो जस्तो बुझियो। र यही बहसमा हामीसँग हुनुहुन्छ राप्रपा नेपालका नेता केशर बहादुर बिष्ट। धन्यवाद। मैले राजनीति गरेको चाहिँ अहिले 38 वर्ष भयो। बेसिकली म टिचर हुँ पोलिटिकल साइन्सको। अब राजनीतिमा लागिसकेपछि चाहिँ नि म तत्कालीन पञ्चायत व्यवस्थामा 2 पटक निर्वाचित भएर राष्ट्रिय पञ्चायतमा भएँ। मन्त्री पदमा पनि बसेँ। यो व्यवस्था परिवर्तन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुवातमा त्यसलाई बनाइयो। पछि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सधैँ आपसमा चाहिँ नि झगडा भइरहने पार्टी भएर छुट्याउँ भन्नु पर्यो। जनशक्ति पार्टी बनेको त्यतिखेर। कहिले जनशक्ति पार्टी भयो, कहिले राप्रपा भयो, कहिले राप्रपा नेपाल भयो। अहिले म राप्रपा नेपालसँग छु। र राजनीतिको यो बहसमा राजधानीमा तयार हुँदै गरेको आजको यो छलफलमा करिब 60 जना युवा सहभागीहरू यहाँ हुनुहुन्छ। यहाँ सबैलाई पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ। सीपी मैनालीज्यू, म तपाईँबाट सुरुवात गर्छु। अहिले चाहिँ संविधान सभा पुनर्स्थापना गर्ने कि नयाँ चुनावमा जाने भन्ने कुरामै एकदम विवाद छ राजनीतिलाई हेर्ने हो भने। तपाईँको व्यक्तिगत मत चाहिँ के हो? यस सवालमा व्यक्तिगत मत मेरो अथवा हाम्रो पार्टी नेकपा मालेको मत के हो भने, हुन त हामीले पहिले सैद्धान्तिक ढङ्गले पुनर्स्थापनाको सम्भावना विकल्प रहेकोलाई मानेका हौँ। तर त्यो धेरै कठिन र दुरूह छ, जोखिमपूर्ण छ त्यो भन्ने हाम्रो मान्यता हो। र हामी पहिलेदेखि नै बढी सम्भव विकल्प संविधान सभाको ताजा चुनाव नै हुन्छ भन्ने हाम्रो मान्यता हो। र अहिले भदौदेखि यता त वास्तवमा अब यो संविधान सभाको दोस्रो चुनाव नै अहिलेको विकल्प हो, मुख्य विकल्पको मूल ढोका हो भन्ने हामीलाई लाग्छ। नारायणमान बिजुकजी, तपाईँको विचार चाहिँ के हो? संविधान सभालाई पुनर्स्थापना हो वा नयाँ चुनाव वा अरू पनि केही विकल्प? पुनर्स्थापना गर्दा हिजो जे जस्ता सङ्ख्या थिए पार्टीहरूको त्यही हुन्थ्यो। विचारहरूमा परिवर्तन नआएको हुनाले त्यसले सोल्युसन दिन सक्दैन। त्यसो भएको हुनाले नयाँ संसदको चुनाव भएको खण्डमा उपयुक्त हुन्छ। संविधान पनि त्यसले बनाउँछ। बाँकी भएका 20% त पहिले सिद्धिसकेका छ अनि सरकार पनि चलाउँछ। त्यही उपयुक्त हुन्छ। तपाईहरूले प्रतिनिधित्व गर्ने वा तपाईँहरूको छलफलमा हुने साना दलहरूको चाहिँ खास मत के छ? म त साना दलहरू या ठुला दलहरूको बैठकहरूमा जाने गर्दिनँ। किन? किनभने सानो र ठुलो भन्दा पनि शासक दलहरू, शासनमा नबस्ने दलहरूको बिचमै म भेद गर्छु। र गाँसे एकै नासे भने जस्तै सानो दल पनि जो सरकारमा जान्छन् तिनीहरू त शासक दल र शोषक दलमै जाने भएको हुनाले म अहिले भिन्न ढङ्गले हेर्ने गर्छु। त्यसो भने केशर बहादुर बिष्टज्यू,
पहिलेदेखि नै तपाईँहरू त संविधान सभाको म्यादै थप्नु हुँदैन भन्नुहुन्थ्यो। संविधान सभा विघटन हुँदा त तपाईँहरूको पार्टी राप्रपा नेपालले अभरि जात्रा नै गर्यो। अब नयाँ चुनावमा जाने भन्ने तपाईँहरूको यदि मत हो भने नयाँ चुनावमा जान पनि कि त संविधान संशोधन गर्नु पर्यो वा चुनावी प्रयोजनका लागि कानुनी प्रावधानहरू तय गर्न पर्यो। त्यसका लागि संविधान त संशोधन गरिनु पर्ला होइन? त्यो संशोधन कसले गर्छ? संविधानको संशोधन नभई चुनाव कसरी हुन्छ भन्ने विषयको जो सवाल हो त्यसमा म पनि अलिकति कन्फ्युज थिएँ। जुन विचार भनिराखेको छ कि यो त संविधान संशोधन गर्नलाई पुनर्स्थापना गर्नु पर्यो भनेर जो चाहिँ नि दुनियाँ ठग्ने भन्छु म, त्यो मेरो शब्दलाई ख्याल राखिरहोस्, त्यो प्रयत्न जो भयो त्यसको केही उपाय नै नभएर त्यसो हो कि त्यो साँच्चै हो भन्ने कुरा बुझ्नका निमित्त हामीले संविधानविदहरूदेखि लिएर सबैसँग छलफल गऱ्यौँ। हामीले पाएको जानकारी अनुसार देशका विशेषज्ञ र कानुन सम्बन्धी विद्वानहरूले यो संविधान संशोधन नगरिकन पनि चुनाव हुनसक्छ, संविधान संशोधन गर्नको निमित्त पुनर्स्थापना गर्ने भने यो चाहिँ फेरि अर्को दुनियाँ ठग्ने कुरा हो। त्यसो हो भने त तपाईँकै शब्दलाई लिँदा केही कानुनविद र विघटित संविधान सभाको अध्यक्षले पनि संविधान सभालाई पुनर्स्थापना गर्नुपर्छ भनेर भन्नुभएको छ। नै त्यसमा बहस छ, त्यो पनि त्यसमा बहस ठगी नै हो त। त्यसमा नै त्यसमा बहस छ, तर बहस भएपछि भ्याक्युम भएपछि फाइनल निर्णय गर्ने मान्छेले जे गर्छ त्यो सदर हुन्छ कि कसले गर्ने? त्यो चाहिँ राष्ट्रपतिले यो काममा लिड गर्नुपर्छ भन्ने हामीहरूको भनाइ हो। पुनर्स्थापना भने चाहिँ झेल कुरा हो। यहाँ दुईटा छ फेरि, एउटा संसद र अर्को चाहिँ संविधान सभा। संविधान सभा 7 दिनको लागि गर्ने, संसद चाहिँ नि फेरि वर्ष दिन खाइदिने। अब जसरी हुन्छ खाने मात्रै उद्देश्यको यो रणनीति हो भन्ने लाग्छ हामीलाई। यो त प्रजातन्त्रको हत्या गर्ने कुरा भयो। यो कुरा हाम्रो पार्टीलाई मान्ने छैन। त्यसो भने एकैछिन म सहभागीकोमा गइहाल्छु। तपाईँहरूले संक्षिप्त विचार सुन्नुभयो। चुनावमा जाने यदि नै हो भने पनि कसले चुनाव गर्ने, संविधान वा कानुनी प्रावधान कहाँबाट संशोधन हुने, तपाईँहरूको चाहिँ विचार के छ? नमस्कार, म गङ्गा प्रसाद शर्मा, नेपाली, नयाँ बानेश्वरबाट। म के आग्रह गर्न चाहन्छु भने देशको जीवनमा एकपटक संविधान सभा हुन्छ। मेरो मुलुकमा चाहिँ संविधान सभा माई खाने भाँडो र भ्रष्टाचारको अखाडा हो। त्यसकारण यो अहिलेको रवैयाबाट संविधान सभाको निर्वाचन हुन सक्दैन। म सम्माननीय भन्नु चाहन्छु मेरो नारायणमान बिजुक्से, उहाँले चाहिँ संसदको निर्वाचन हुनुभएको छ। संसदको निर्वाचन स्वतन्त्र व्यक्तिबाट जुन न्यायाधीश हुनसक्छ, बात कसो नलागेको न्यायाधीशको प्रतिनिधित्वमा सरकार गराएर हुनुपर्छ र अहिलेका नेताहरूको सम्पूर्ण छानबिन गराएर यिनीहरू भ्रष्टाचारको कारवाही गराएर यिनीहरू चाहिँ कुनै पनि निर्वाचनमा भाग लिन नपाउने व्यवस्था भयो भने बल्ल यो देशले निकास पाउँछ भन्न चाहन्छु। हस्, त्यहाँ तेस्रो लहरको सहभागी तपाईँले हात उठाउनु भएको थियो। नमस्कार, म प्रदीप बराल, विराटनगर, हाल नेपाल कमर्स क्याम्पस। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूको पछाडि लाखौँ जनता आउन तयार छौँ, तर तपाईँहरूको विचार सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो। के काम गर्न पर्यो होला प्रदीपजी त्यसका लागि चाहिँ? उहाँहरूले राजनीतिलाई उहाँहरूले एउटा उद्योग बनाउनु भएको छ र ती आफ्ना आसेपासेका ती कार्यकर्ता ती च्यानललाई मात्र उहाँहरूले एउटा राजनीति एउटा उद्योग बनाइरहेको छ। राजनीतिलाई कृपया एउटा समाजसेवा बनाइदिनुहोस् र जनताको सेवा लगाउनुहोस्, त्यही भन्न चाहन्छु। र यो निर्वाचन पुनर्स्थापना जे भए पनि हामी जनतालाई शान्ति चाहिएको छ, हामी जनतालाई संविधान चाहिएको छ, हामी जनतालाई आनन्दसँग बाँच्न पाउने अधिकार चाहिएको छ। त्यसको लागि तपाईँहरूले एउटा कार्यान्वयन गर्नुहोस्, एउटा काम गर्नुहोस्। त्यसको लागि हामी पछाडि राप्रपा होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै पार्टी होस्, हामी पछाडि लाग्न तयार छौँ भन्न चाहन्छु, चाहे त्यो राष्ट्रपतिबाट होस्, चाहे तपाईँहरूको सहमतिबाट होस्। धन्यवाद। प्लिज। हस् प्रदीपजी, धन्यवाद। म एनपी आचार्य, आरआर कलेज। यो संविधान सभा चाहिँ मलाई त पुनर्स्थापना गरेकै जस्तो ठिक लाग्छ, किनभने चुनावमा जाने हो भने फेरि राष्ट्रको चाहिँ अरबौँ खर्च लगानी फोकटिया जान्छ र फेरि पनि यस्तै हुन्छ, कहिल्यै पनि संविधान बन्दैन। त्यही भएर सबै सहमतिको आधारमा चाहिँ मिलेर संविधान सभाको पुनर्स्थापना गर्ने, बरु तिनीहरूलाई भत्ता नखाने र निःशुल्क यस्तो गरेर एउटा निश्चित अवधि 6 दिन, 7 दिन अथवा 1 महिना कति हुन्छ त्यतिको अवधि गरेर अनि त्योबाट समस्या समाधान हुन्छ होला जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। मेरो नाम बाबुराम पोखरेल, गुल्मी। हाम्रो छुट्टै नीति लिएछु भन्नुभयो विजुदीले, उहाँ छुट्टै, तर पोजिटिभ भन्दा नेगेटिभ, खालि विरोधको लागि विरोध मात्र, जो आए पनि विरोध गरिदिने। बस अहिले पनि के भन्नुहुन्छ भने तानाशाही व्यवस्था लाद्नकै लागि नै उहाँलाई राष्ट्रपति शासन चाहिएकै छ। हेर्नुहोस्, जहिले पनि उहाँ यो सिस्टमको विरुद्धमा जानका लागि, यो कम्युनिस्ट पार्टीको नेता भएको मान्छेले राष्ट्रपतिलाई एट्याक गर भनेर पटक पटक तपाईँ इन्टरभ्यू दिनु, भाषण गर्नु कतिसम्मको जायज हो? जनतालाई सर्वसम्मति गराउने भने चुनावको कुरा उठाउनुहोस् अथवा पुनर्स्थापनाको कुरा गर्नुहोस्, त्यहाँ जनताको प्रतिनिधित्व छ। राष्ट्रपतिले शासन लाद्नु कहाँ जनताको प्रतिनिधित्व छ? तपाईँकै प्रश्नबाट लिइहाल्छु। नारायणमान बिजुक्सेज्यू, तपाईँ त राष्ट्रपतिले शासन लिनुपर्छ भनेर पहिलेदेखि भन्नुहुन्थ्यो, राष्ट्रपतिले अलि सक्रिय हुनु पर्यो भन्नुहुन्थ्यो।
तपाईँको एकदम नजिकको साथी रामवरण राष्ट्रपति भएकोले कि त्यो ठाउँमा प्रचण्ड माधव वा अरू कोही भए पनि तपाईँ त्यही भन्नुहुन्थ्यो? होइन, दुई किसिमको बन्दोबस्त छ। एउटा मन्त्रीमण्डलीय बन्दोबस्त, एउटा राष्ट्रपतीय बन्दोबस्त। 20-25 वर्षको मेरो आफ्नो संसदको अनुभवले संसदीय व्यवस्थामा खालि सरकार गिराउने, फेरि नयाँ सरकार बन्दा आफू पनि मन्त्री बहुने अनि आफ्नो मान्छेहरू भर्ना गर्ने अनि भ्रष्टाचार गर्ने यस्ता कुरा मात्रै सीमित रहेको हुनाले 4-5 जना एकै लहरमा पुराना प्रधानमन्त्रीहरूले तपाईँहरू राखेर सोध्नुहोस्, तपाईँहरूले नयाँ काम के गर्नु भएपछि उहाँहरूले भन्न पाउनुहुन्न, सक्नै हुन्न उहाँहरू। एउटा कुरा राष्ट्रपतिले चाहिँ भन्न पाउनु होला त तपाईँले सोचेको त्यसको एउटा कारण छ। संसदबाटै मन्त्रीमण्डलको सदस्य बन्ने भयो, 1-2 जना बाहिर पनि आउँछ, तर राष्ट्रपतीय बन्दोबस्तमा उनले बुद्धिजीवीहरूलाई छान्नेछन्। जिम्मेवार राष्ट्रपति नै हुन्छ। अरू देशमा पनि केही राष्ट्रपतिले गल्ती कमजोरी गरेको हुनाले उनीहरूले बिचैमा राजीनामा पनि दिनुपर्ने भयो, होइन भने महाअभियोग पनि लाग्ने भयो। तर यो अहिलेको मन्त्रीमण्डलमा हरेक मन्त्रीहरूको जिम्मेवारी प्रधानमन्त्रीले लिनै नचाहने, त्यसो भएको हुनाले सबभन्दा राम्रो व्यवस्था राष्ट्रपतिहरूले बन्दोबस्त हो अहिलेको लागि। एउटा कुरा, अहिलेको अवस्थामा राष्ट्रपति सक्रिय भयो भने त कसले महाभियोग लाउने? न संसद छ न जनप्रतिनिधि छ, कसरी? अहिले तपाईँ त बन्द गल्लीमा फस्नु भएको छ। यसलाई निकास दिने राष्ट्रपति मात्रै छ। त्यो भनेको अब हामी धेरैलाई के शङ्का छ भने राष्ट्रपतीय बन्दोबस्त भयो भने अब हामी मन्त्री बन्न पाउँदैनौँ, त्यस कारण राष्ट्रपतिको कुरै नगरौँ। तपाईले सोचे जस्तो राष्ट्रपति सक्रिय भयो भने राष्ट्रपतिले 1, 2, 3 के गर्न सक्छन् त, वा के गर्नुपर्छ? अहिले जो बाधा अड्काउ फुकाउनु पर्ने काम छ त राष्ट्रपतिले गर्न सक्छ। चुनावको निम्ति बाटो खोलिहाल्छ त्यसले, अनि चुनाव गराउँछ। चुनाव गराएर अनि राष्ट्रपति आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने कुरा हो तपाईँको विचार? होइन, नयाँ मन्त्रीमण्डल बनाउन सक्ने भयो, तटस्थ व्यक्तिहरूको राखेपछि त भइहाल्यो। तपाईँहरू जस्तो लाने कि निष्पक्ष भनिएको विगतका अरू कोही जो चुनावमा उठ्छ तिनीहरूलाई मन्त्रीमण्डलमा ल्याउनुहुन्न। त्यसकारण जहाँसम्म नेगेटिभ कुरा गर्छ मैले भने यो त मलाई जनताले तिमी सरकारमा नजानु, प्रखर प्रतिपक्षको रूपमा बसेर तिमीले काम गर्नु भनेर जनताले मलाई आदेश दिएको हुनाले मैले राम्रो कुराले राम्रो भन्ने गरेको छु, गलत कुराले मैले खण्डन गरेको छु। विरोध राम्रोसँग गर्ने मान्छेहरूको अभाव भएकै हुनाले, आलोचनात्मक दृष्टिकोणको कमी भएको हुनाले देश यस्तो अप्ठ्यारो स्थितिमा पुगेको। सीपी मैनालीज्यू, बिजुक्सीज्यूले भने जस्तो राष्ट्रपति सक्रिय हुन मिल्छ अहिले? अहिलेको जुन बन्दोबस्त छ, संवैधानिक बन्दोबस्त छ, त्यसले राष्ट्रपतिलाई त्यो ठाउँ दिँदैन। राष्ट्रपतिलाई बढीभन्दा बढी यो अध्यादेश जारी गर्ने बेलामा राष्ट्रपति खुसी हुने, राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्ने, तर त्यो विवेक पनि संविधान र कानुनका आधारहरूमा मात्रै प्रयोग गर्नुपर्ने एउटा स्थिति दिएको छ। त्यसकारण अहिले राष्ट्रपतिले केही गर्ने हो भने कि त क्याबिनेटको निर्णय अनुसार गर्ने हो, सिफारिसमा गर्ने हो, र अहिलेको बन्दोबस्त अनुसार त्यसमा सबै दलहरूको सहमतिले यदि भनौँ न संविधानमा संशोधन गर्ने केही सिफारिस गर्छन् भने अथवा पुनर्स्थापनाकै सिफारिस गर्छन् भने त्यो बाधा अड्काउ फुकाउ धारा 158 को माध्यमबाट त खोल्न राष्ट्रपतिलाई अधिकार हुनसक्छ। तर दलहरूको पनि सहमति छैन। अहिले जस्तै सरकार भए पनि अहिले 2टा पक्षको मात्रै सरकार छ, माओवादी र मधेसी मोर्चाको सरकार छ मूलत। त्यस्तो सरकारले गरेको हुनुहुन्थ्यो होइन? तपाईँको पार्टी पनि? हाम्रो पार्टी पनि हो, हाम्रो पार्टी अहिले पनि छ, तर हामी त भनेपछि तपाईँ एउटा मान्छे चाहिँ सरकारमा पठाउने, फेरि तपाईँ चाहिँ प्रतिपक्षको भूमिकामा बस्ने हो। एउटा कुरा के भने हामी सरकारभित्रका पनि प्रतिपक्ष हौँ, हामी सुरुदेखि नै सरकारले जुन बाटो हिँडेको छ त्यसमा छैनौँ। दोस्रो कुरो, सरकारको जुन गठबन्धन छ, सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गठबन्धन बनाएको छ, हामी त्यसको पार्ट होइनौँ, त्यसको सदस्य नभएका। सरकारभित्रै बसेर सरकारको प्रतिपक्ष भनेपछि कसको ताबेदारी गर्न तपाईँहरू सरकारमा गएको? हामी नेकपा मालेको त्यसमार्फत नेपाली जनताको ताबेदारी गर्न हामीहरू गएका हौँ। र सरकारले जे जति गलत गरिरहेको छ त्यहाँभित्र पनि हाम्रो मन्त्रीले विरोध गर्छन्, हामी बाहिर पनि त्यसको विरोध गरिरहेका छौँ। र हामी त्यो गठबन्धनमा पनि छैनौँ र हामी चाहन्छौँ कि संविधान मुताबिक चाँडोभन्दा चाँडो चुनावमा जाने सहमति बनोस्, सहमतिको राष्ट्रिय सरकार बनोस्, अब त्यसको सिफारिसमा संविधान संशोधन गर्ने र चुनावमा जाने व्यवस्था गरियोस्। हामी त्यो पक्षमा छौँ। त्यसो भने केशरबहादुर विष्टज्यू, तपाईँको पार्टीको इतिहासलाई हेर्ने हो भने पहिला राजालाई सक्रिय बनाइदिनु भयो, हुनुपर्छ भन्नुभयो, राजा सक्रिय भए राजतन्त्रै गयो। अहिले राष्ट्रपति सक्रिय हुनुपर्छ भन्दै हुनुहुन्छ, कतै यो राष्ट्रपतिलाई पनि फाल्ने तपाईँहरूको दाउ त होइन? राजालाई हामीले सक्रिय पारे होइन, राजा आफै सक्रिय भएको।
मेरो 240 वर्षको इतिहास छ, म 1-2 वर्ष बनाइदिन्छु नि त्यो देश भनेर राजा सक्रिय भए। दलहरू जतिले कसैले केही गर्न सकेन, बर्बाद भयो। राजाले गर्छन् कि त गर्छन् भने मौका दिउँ। अहिले पनि बाँकी दलहरूले केही गर्न सकेनन्, राष्ट्रपतिले केही गर्छन् कि भनेर तपाईँहरूले होइन, राष्ट्रपतिको कुरामा आउँदैछ। राष्ट्रपतिले केही गर्ने होइन, राष्ट्रपतिको चाहिँ बाध्यात्मक कदमको अनुरोध गरिरहेछौँ हामी। राष्ट्रपति भएपछि, राष्ट्रको प्रमुख भएपछि राष्ट्र डुब्न लाग्यो, राष्ट्र खराब हुन लाग्यो, राष्ट्रमा एकदम अन्यथा हुन लाग्यो भने त्यो प्रमुखको केही कर्तव्य हुन्छ। त्यो कर्तव्य चाहिँ राष्ट्रपतिले गर्नुपर्छ कि भन्ने हामीहरूको भनाइ हो। अनि त्यतिखेर राजाले लिँदाखेरि तपाईँहरूले उकेर हालिदिनु भयो, अहिले पनि राष्ट्रपतिलाई धुप हालिदिने हो कि त भनेर? नै, त्यसो होइन। सिंहदरबारको हक अधिकार वा जो ताकत हो त्यो नारायणहिटीमा गयो है। नेपाली जनतालाई त्यो मन परेन। अहिले पनि सिंहदरबारबाट शीतल निवास पठाइदिने हो कि त तपाईँहरूको? म आउँदैछु त्यसमा आउँदैछु। त्यो होइन, अब नेपाली जनतालाई त्यो मन परेन। मन नपरेपछि राजाले नै नेपाली जनताको नासो मैले फिर्ता गरेँ है तपाईँहरूलाई भनेर राजाले फिर्ता गरे हो। अहिलेको चिन्ता चाहिँ के हो भने यो देशको सार्वभौम सत्ताको चाहिँ नि यो कडी यदि सीमा बाहिर गयो भने यहाँ कोही नेपाली जन्मिया छैन त्यसलाई फर्काएर ल्याउनको लागि। त्यसो भएको हुनाले राष्ट्रको यो चिन्ता चाहिँ नि राष्ट्रपतिले केही बाधा अड्काउ फुकाउ उहाँले भने जस्तै त्यो पनि एउटा चाहिँ नि सम्भावना छ। सङ्केत गर्नुभयो, तपाईँ डराइरहनु भएको त्यो सार्वभौम कसले खोज्छ र यो नेपालको नेपालीको? आजभोलि देश जितेर देशमाथि रजाइ गर्ने त छैन, तर देशलाई दलाल र दास बनाउने प्रक्रिया चाहिँ छ। फरक यसरी बुझ्नु पर्यो। देशलाई दलाल र दास बनाएपछि त बाँकी केही रहेन नि। त्यसो हो भने म एकछिन फेरि सहभागीमा जान्छु। मेरो नाम बसन्त विक्रम पाण्डे, गुल्मी। मेरो प्रश्न मैनालीजीलाई, साँच्चीकै भन्ने हो भने यो श्री 5 बडामहाराज पृथ्वीनारायण शाहले बनाएको देशमा त्यसैकै जेनेरेसनलाई शाहलाई राजा मान्दा उत्तम हुन्थ्यो होला नि, यादवलाई राजा मान्न भन्दा। र अनि अर्को कुरा, झापाकाण्डको सेना हुँ भन्नुभयो। हजुरलाई क्रान्तिकारी सम्झिनुहुन्छ कि माओवादीलाई क्रान्तिकारी सम्झिनुहुन्छ? प्रकृति एउटै खालको भएको भएर। हस् बसन्तजी, धन्यवाद। मैनालीजी, म तपाईँबाट जवाफ लिइहाल्छु। हजुर, बहुत धन्यवाद जी। बसन्तजीलाई धन्यवाद छ। उहाँले भन्नुभयो त्यो साँचो कुरा हो। पृथ्वीनारायण शाहकै नेतृत्वमा 240 वर्ष अगाडि नेपाल राज्यको एकीकरण भयो। यो साँचो कुरा हो र पृथ्वीनारायण शाह नेपालको राज्य एकीकरणकर्ता हुन् र उनलाई त्यो सम्मान गरिनुपर्छ। तर यसको माने यो होइन कि निरन्तर त्यो संस्था कायम रहनुपर्छ, यो पनि होइन। समाज परिवर्तन हुन्छ र समाजका आवश्यकताहरू परिवर्तन हुन्छन् र संस्थाहरू त्योसँग अप्रासङ्गिक बन्न पुग्छन्। यो स्थितिमा अब हामी फेरि राजतन्त्रमा जाँदैनौँ। तपाईँले भन्नु ठिक छ। एउटा कुरा अहिले एकदम भद्रगोल अप्ठ्यारो अवस्था आउँदा यसो तपाईँलाई भित्र सोच्दाखेरि बरु राजै भइदिए भए सजिलो हुन्थ्यो जस्तो त लाग्दैन नि? मलाई लाग्दैन। किन लाग्दैन भने अब हामी दुनियाँ यसरी बढेर अब यो पहिलेको निरङ्कुश तन्त्रबाट दुनियाँ लोकतन्त्रमा राजा भइदिए भए तपाईँहरू जस्तो राजनीति गर्नेलाई हामीलाई काम गर्न दिएन भनेर दोष देखाउने ठाउँ हुन्थ्यो नि। अहिले त त्यो पनि भएन, त्यही भएर अलिक सजिलो हुन्थ्यो कि? कतिपयलाई यस्तो लागेको होला, तर म सिपी मैनालीलाई, नेकपा मालेलाई यस्तो लाग्दैन। जहाँसम्म क्रान्तिकारिताको कुरा, यो समय परिस्थिति अनुरूप कसले जनताको माग, राष्ट्रको माग, विश्व परिस्थितिको बिचमा प्रतिनिधित्व गर्न सक्छ, त्यही क्रान्तिकारी हो। र अहिले साँच्चै भन्ने हो भने यो एकीकृत माओवादी जसलाई उहाँले उल्लेख गर्नु हो, यो त अहिले पछिल्लो बेलामा आएर यसले जुन ढङ्गले काम गर्यो, के देखियो भने मुलुकलाई, एउटा शक्ति केन्द्रलाई प्रमुख दुश्मन ठान्ने र देशभित्रको आफ्नो विरोधीलाई उखेल्नको लागि त्यही शक्ति केन्द्रसँग सहीछाप गर्ने। तर यो मार्क्सवादी कोणबाट हेर्ने भने यो क्रान्तिकारी न त मार्क्सवादी हो न त यो राष्ट्रवादी कुरा हो। त्यसकारण त्यो पार्टीलाई अहिले सिद्धान्तको कसीमा, जनताको मागको कसीमा, राष्ट्रको मागको कसीमा हेर्नुहुन्छ भने त्यो कुनै क्रान्तिकारी नै होइन। र अहिले दलहरू अरू सब जनसाधारणको माग भावनालाई लिएर कसरी 63 सालको यो राजनीतिक परिवर्तनलाई, त्यसका उपलब्धिलाई कसरी संस्थागत गर्ने जनप्रतिनिधि मार्फत भन्ने विषयमा अहिले हामी छलफल गरिरहेका छौँ। म एकछिन सहभागीमा पुग्छु। तपाईँहरूको प्रश्नहरू के छन् म लिन्छु है। यहाँहरूले के गर्नुभयो भने राजनीति गर्ने व्यक्तिले स्वतन्त्र चुनाव गराउन सक्दैनौँ, हामीले स्वतन्त्र व्यक्तिलाई चाहिँ सरकार दिएर चाहिँ स्वतन्त्र चुनाव गराउनु पर्यो भन्नुभयो। यो राजनीति देख्दा मलाई एकदम दया लाग्छ क्या। राजनीति गर्नुहुन्छ, चुनाव गराउन सक्दैनौँ, राज्य चलाउन सक्दैनौँ, नीति बनाउन सक्दैनौँ, अनि के गर्नुहुन्छ? किन चुनाव लड्नुहुन्छ? तपाईँहरू किन चुनाव लड्न जाने? उहाँहरूलाई नै पठाउनु न, स्वतन्त्र व्यक्तिलाई नै पठाउनु न चुनाव लड्न। तपाईँहरूले राजनीति छोडिदिनुहोस्। मेरो नाम बसन्त खनाल, मेरो घर चाहिँ दाङ हो।
अहिले म यहाँ पाटन क्याम्पसमा पढ्दैछु। तपाईँको प्रश्नको जवाफ म नारायणमान बिजुक्सीबाट लिन्छु। उहाँले भन्नुभएको थियो स्वतन्त्र व्यक्ति हुनुपर्छ वा त्यस्तो भयो भने ठिक हुन्छ भनेर। म योसँग पहिला जोडेर क्रान्तिबारे भन्छु। क्रान्ति भनेको मौलिक परिवर्तन हो। त्यो परिभाषा अहिले चाहिएन, उहाँको प्रश्नको जवाफ दिदिनुहोस्। उहाँको त्योसँग सम्बन्धित छ है। जस्तो कि त्यो मौलिक परिवर्तनको निम्ति कहिलेकाहीँ अहिले जो यथास्थितिवादीहरू जो सरकारमा छन् तिनीहरूले पक्षपात गरेको हुनाले अब हुने चुनाव, उनीहरूबाट हुने चुनाव पनि पक्षपातपूर्ण हुन्छ भन्ने उद्देश्यको निम्ति चुनाव संविधान पनि त पक्षपाती लेखिएला। तपाईँहरू जस्तो राजनीति गर्नेले छोडेर अरूलाई लेख्न लगाउनुहोस् न त। त्यो त कति बुद्धिजीवीहरूले त्यसमा त योगदान गरेकै होला। सबै नेताहरूले संविधान बनाउँदैन, यो कुरा सबैलाई ख्याल राखौँ। बुद्धिजीवीहरूले भित्रभित्र मद्दत गरेकै हुन्छ। संसारको जुनसुकै संविधानमा पनि त्यो कुरा छ। नीतिगत कुराहरू भनिदिन्छ नेताहरूले, संविधानविदहरूले त्यो अनुसारको संविधान बनाउँछ। नेताहरू मन्त्री हुँदैमा उसले बाटो बनाउँदैन, त्यसको निम्ति इन्जिनियर। एउटा कुरा ठुला दलहरूले गर्न सकेनन् यदि विश्वास भएन भने तपाईँहरू त्यतिखेरको प्रतिनिधित्व गर्ने संख्याको आधारमा साना दलहरूले हामीलाई दिनुहोस् हामी गर्छौँ भनेर किन भन्न नसकेको? साना दलहरू आँट छैन? होइन, आँटको कुरा होइन। साना दल पनि विचारमा विभाजित छन्। त्यसो एउटै विचार बोके त त्यो तपाईँले सोचेको कि उत्तर कोरिया होला कि पहिलाको राजा जस्तो पञ्चायतकाल होला नि त। विचारमा विविधता त भइहाल्छ नि। होइन, तपाईँहरूको विचारमा कस्तो छ भने जुन कुरालाई सक्रिय बनायो त्यो बिग्रन्छ कि भन्ने हो। त्यसमा प्रजातन्त्रलाई सक्रिय बनाउँदाखेरि प्रजातन्त्रलाई फाल्ने हो त? फालिँदैन नि। राष्ट्रपतिलाई सक्रिय बनाउँदा राष्ट्रपति फालिँदैन। होइन, पहिला राजा सक्रिय हुँदा राज संस्थै फालियो, त्यही भएर राष्ट्रपति सक्रिय हुँदा फेरि त्यो प्रणाली पनि बिग्रिएला कि भन्ने चिन्ता। त्यो यस कारणले भयो कि केटाकेटीको बेलामा लगाएको लुगा अहिले ठुलो भएपछि त्यो जिउलाई त लगाउँदै सुहाउँदैन। त्यो त आफै च्यातिन्छ। त्यो आफै च्यातिएको मात्रै हो। जसरी बान्दरको पुच्छर आफै जान्छ त्यसै राजा आफै जाने कुरो गयो, सिद्ध्यो। तर राष्ट्रपतिलाई हामीले बनाएको हो। राष्ट्रपति आफैले म राष्ट्रपति हुन्छु भनेको होइन। संविधानमा हामीले नै राष्ट्रपतिको बन्दोबस्त गरेका छौँ र साथसाथै त्यसलाई सङ्कटकाल घोषणा गर्ने स्थिति पनि हामीले बनाएको हो। अरू देशमा पनि राष्ट्रपतिको बन्दोबस्त छ। राष्ट्रपति भन्न साथै अब यसले त तानाशाही ल्याउँछ कि भन्ने डर हुने हो भने यो अहिलेको प्रधानमन्त्रीले चलाएको के हो त? तानाशाही होइन, जनताको विरोध भइरहेछ। त्यसकारण व्यक्ति मात्रै होइन, त्यसो त राजनीतिक व्यवस्था राजसत्ता भनेकै तानाशाही व्यवस्था हो। एक वर्गले अर्को वर्गलाई दबाउने माध्यमै राजसत्ता हो। त्यो तानाशाही नै हो। त्यो सिद्धान्तबाट हेर्दा त राजनीति कति फोहोरी लाग्छ होला है? फोहोरी लाग्दैन, एकपक्षीय हुन्छ। यो अहिलेको यो व्यवस्था पुँजीवादी व्यवस्था हो। अहिले शोषकहरूलाई फाइदा हुने मात्रै ऐन कानुन बनाउँछ। मजदुर किसान गरिबहरूको निम्ति यसले कम फाइदा गर्छ। त्यसो भएको हुनाले आमूल परिवर्तन। तपाईँ कहिले पुगेर तपाईँले त्यो गरिब किसान तपाईँको नामै पार्टीको नामै भएको किसानको लागि कानुन ऐन नियम बनाउनु होला त है? त्यसो नि त्यो पानी तताउँदाखेरि बिस्तारै तात्छ अनि यो समय पनि आउँछ त्यो बोइलिङ पोइन्टमा पुग्छ र पानी भाप भइहाल्छ। अनि पानी तात्ने त 100 डिग्री पुगेपछि डिग्री हुन्छ त्यहाँ मापन गर्ने। 100 डिग्री पुगेपछि पानी उम्लिन्छ। तर तपाईँले गरेर राजनीति चाहिँ कहिले पुगेर उम्लेला र किसानको पक्षमा बन्ला भन्ने? जनताको भावनामा परिवर्तन आउँछ त्यस बेला हुन्छ। साझा सवाल। साझा सवाल। म सहभागीहरूको लिन्छु। एकदम धेरै हात उठिरहेछ है। मेरो नाम निराजन थापा, नेपाल कमर्स क्याम्पस। प्रजातन्त्र कुरा गर्नुहुन्छ, लोकतन्त्र कुरा गर्नुहुन्छ। विगतदेखि स्थानीय निकायको चुनाव भइरहेको छैन, त्यसको बारे खै बहस छलफल नै भएको छैन। वास्तवमा स्थानीय निकायको चुनाव हुनु पर्यो भन्ने कुरा त धेरै नारायणमान बिजुक्सीले पहिलेदेखि उठाउनुहुन्थ्यो त्यो विषय चाहिँ। म हरि पोखरेल गुल्मी। म विशेष गरी बिजुक्से र मैनाली सर मार्फत अरू कम्युनिस्ट पार्टीहरूसँग पनि ठोकिन्छ यो प्रश्न। हामी नेपाली जनतालाई क्रान्ति बडो सिकाउनु भयो। क्रान्ति भन्ने परिवर्तन हो भनेर पनि सिकाउनु भयो। अब उहाँहरूले जवाफ दिनु पर्यो कि परिवर्तन या पार्टी टुक्राउनु परिवर्तन, नेता बन्नु परिवर्तन हो कि या सत्ता जान नपाउँदा विरोध गर्ने परिवर्तन र सत्ता हुँदा चाहिँ कुर्सीमा रहिरहने परिवर्तन हो। र अर्को कुरा उहाँ नारायणमान बिजुक्सेलाई म के सोध्न चाहन्छु भने उहाँले स्वतन्त्र व्यक्ति भन्नुभयो। एउटा पत्रकारमा हुन्छ स्वतन्त्र पत्रकार, त्यसको पनि मापदण्ड हुन्छ कति वर्ष गर्ने। नेपालभित्र कसैलाई मैले स्वतन्त्र देखाएको छैन। उहाँहरूले नै प्रस्ताव ल्याउने मान्छे हो। कुनै दल बाहेकको प्रतिनिधि मैले देख्दिनँ। त्यसो भएको हुनाले त्यो स्वतन्त्र व्यक्ति कुन मुलुकबाट आउने हो त्यो जवाफ दिनु पर्यो। होइन भने राजनीतिक दलकै सहमतिबाट
यो मुलुक चलाउनुपर्छ, सहमति नै अन्तिम विकल्प हो मेरो विचार लाग्छ। तपाईँको विचार त बुझ्यो, तर एकैछिन हरिजी, तपाईँ चाहिँ स्वतन्त्र नहुने यदि हो भने कतापट्टिको हो त? म परिवर्तनको पक्षमा हो, म एउटा वामपन्थी कार्यकर्ता हो। धन्यवाद। तपाईँकै आडको हुनुहुन्थ्यो, उहाँले पनि हात उठाउनु भएको थियो। हजुर नमस्कार, म शैलेन्द्र बानिया, मेरो घर हेटौडा। म चाहिँ के भन्छु भने अब यहाँ संविधान फेरि बिउताउने, फेरि खाने, 601 जना पाल्ने, सेतो हात्ती भन्ने कुरा आइरहेछ, फेरि कोही चुनाव हुने कुरा आइरहेछ। यो 3.25 करोड जनताको जुन भावनाहरू, चाहनाहरूमाथि कुठारघात नगरिकन यो मेजर पोइन्टहरूमा चाहिँ एउटा जनमत सङ्ग्रह ढङ्ग थाप्नु पऱ्यो कि कस्तो सङ्घीय चाहियो। त्यो सङ्घीय चाहिन्छ, जातीय सङ्घीय, भौगोलिक सङ्घीय के हो, त्यो जनताको चाहना इच्छालाई कदर गरेर यो म विनम्र अनुरोध गर्छु नेताजीहरूलाई, यो हामी जनताहरूलाई यो गुमराहमा राखेर हामी माथि चाहिँ फेरि छिडिक सङ्कीर्ण सोचले पदे मोहमा होइन बसेर यो देश फेरि चलाउने, आफू बसी ठिक त्यो कुर्सी, फेरि अर्को गएपछि त्यो बेठिक त्यो कुर्सी, यी भावनाको चाहिँ विनम्र अनुरोध गर्नुभयो। हस् शैलेन्द्रजी, धन्यवाद। जनमत सङ्ग्रह कुरा केशरबहादुर विष्टज्यू, चुनावमा नजाने, संविधान सभालाई नबिउताउने हो भने जनमत सङ्ग्रहमा जाँदा चाहिँ निकास निस्किन्थ्यो कि? त्यो पनि एउटा उत्तम विकल्प चाहिँ अवश्य हो। तर एउटा कुरा के छ भने हामीले अलिकति विगतलाई हेर्दाखेरि अघि तपाईँले झिक्नु भएकै सन्दर्भमा पनि विद्रोही समूहले जितिसकेपछि तत्कालीन निर्णय के भयो त भन्दाखेरि 4 वर्ष 5 वर्ष अवधि सकिएको संसदलाई पुनर्स्थापना गराइयो। नेपालमा राजनीतिमा र प्रजातन्त्रका विरुद्धमा भएका मूल षड्यन्त्र यो भयो। अहिले यो संविधान सभा पुनर्स्थापना गर्ने माग हुनु कुनै अनौठो कुरा भएन। अब अघि उहाँले भन्नुभएको जस्तै 12 वर्ष पनि नाग्यो स्थानीय निर्वाचन नभएको। स्थानीय निर्वाचन नहुँदाखेरि एकपटक ठुला दल हुँ भनेकाहरूले गाउँ गाउँमा संयन्त्र बनाएर राष्ट्रको बजेट 24 घण्टा लुटेर खाइरहेको छ। त्यहाँ दलहरूको बिचमा प्रतिस्पर्धा हुँदा हार्ने हुन्छ, जित्ने हुन्छ, एउटाले पक्ष हुन्छ, विपक्ष हुन्छ, घुस खायो भन्छ, कराउँछ, उजुर गर्छ, त्यहाँ एउटा चेक सिस्टम बन्छ कि। त्यसो भएदेखि स्थानीय तहको निर्वाचन गरौँ भनेर तपाईँहरूले नभनेको कि तपाईँहरूले भनेका छौँ? हामीले हाम्रो आवाज नसुन्ने मात्रै हो सो कल्ड। त्यसो भने केही समय अगाडि तपाईँहरूको पार्टी राप्रपा नेपालको वीरगञ्जमा एउटा सम्मेलन भएको थियो। त्यो घोषणापत्रमा तपाईँहरूले हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र जातीय आधारमा राज्य पुनर्संरचना गर्ने कुरामा पुनर्विचार गरौँ भनेर तपाईँहरूको प्रस्ताव पास गर्नुभएको थियो। त्यही मुद्दालाई लिएर गएर चुनाव वा जनमत सङ्ग्रह जुनसुकै पनि चुनावमा भयो भने जनमत तपाईँहरूले पाउँछु जस्तो लाग्छ अहिले पनि? होइन, पाउँछु त लाग्छ, होइन ग्यारेन्टी छ। ए हो र? अब ग्यारेन्टी अर्कोले पनि गर्नु पर्यो नि, कुरो बुझ्नु भएन? ग्यारेन्टी त अर्कोले नि गर्नु पर्यो। यही त राजनीतिको ब्युटी र रमाइलो र असल कुरै यही हो। मलाई लाग्छ म जित्छु, त्यसकारण म चुनाव लड्छु। म हार्नको निमित्त चुनाव लड्दैन, तर म हार्न सक्छु। तर धेरैचोटि हार्नु भएको छ है तपाईँ खास चुनावमा? मैले धेरैचोटि हारेको छु, त्यसलाई उल्टा पारौँ न, धेरैचोटि जित्या पनि छु नि। जीवनमा मैले 38 वर्षको मेरो राजनीतिक जीवनमा म धेरैचोटि हारेको छु, धेरै पटक जितेको छु। एउटा कुरा, अहिलेको यो राजनीति अन्यल भइरहनु, यो अन्त्य नहुनुमा प्रतिपक्ष कमजोर हो कि सरकार अटेरी होला? दुइटै हो। प्रतिपक्ष कमजोर पनि हो, त्यसो भएर उहाँ नारायण दाईहरू चाहिँ नि सानो प्रतिपक्ष भन्नुहुन्छ, आफूलाई मेरो हिसाबले त ठुलो प्रतिपक्ष। उहाँ प्रतिपक्ष र हामी प्रतिपक्ष मिलेर अझ ठुलो प्रतिपक्ष हुन्छ। यो चाहिँ नि यो जब प्रतिपक्षको ख्याल नभएको, अब नेपालमा चलनै काङ्ग्रेस र एमालेको चलन प्रत्येक पटक चुनाव आएपछि सरकारमा दुवै थरी बसेर चुनाव गराउने, तल प्रतिपक्ष कोही पनि छैन, अनि भागभण्डा गरेर सधैँ आफू लुटी खाने। यो त चलनै गलत प्रजातन्त्रको गैर प्रजातान्त्रिक चलन सुरु भएको हुनाले अहिले माओवादी त उसै खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो संसद भन्छ। त्यो माओवादीलाई त त्यो जति त्यस्तो भयो उति रमाइलो होइन, त्यो जति त्यस्तो भयो उति रमाइलो छ नि उसलाई त। तर जो सकलै प्रजातन्त्रवादी हो त्यो प्रजातन्त्रवादीले त अलिकति विचार गरेर दोहोऱ्याएर कुरा गर्नु पर्यो। नेपाली काङ्ग्रेस, एक सेकेन्ड सिद्धाउँछ, नेपाली काङ्ग्रेस जो आफूलाई प्रजातन्त्रको मसिया भन्छ त्यसले बारम्बार पुनर्स्थापनाको मात्रै कुरा गर्ने, चुनावको कुरा नगर्ने, ठुलो दल भएपछि गाउँमा मिलेर मात्रै खाने, प्रतिनिधि हुन नपर्ने, यही हो हाम्रो विरोध। विजयज्यू, अहिले सरकार अटेरी भएको कि कमजोर प्रतिपक्ष भएको? मैले प्रतिपक्षलाई नै भन्ने गरेको छु, सरकार जो जान्छ सरकारले आफ्नो ढङ्गले काम गर्ने भयो। प्रजातन्त्रमा प्रतिपक्ष बलियो भएन भने त्यसको उपाय हुँदैन। त्यसकारण नेपाली कांग्रेस र एमालेलाई सरकारमा जानु हुन्न है
बलियो प्रतिपक्षको आवश्यकता छ भनेर बार नै अस्ति एकचोटि खुसुको 2-4 दिन गइहाल्नुभयो उहाँहरू 2-4 दिन एउटा काम गरिहाल्नुभयो त्यो गलत थियो त्यसकारण प्रतिपक्ष बलियो भएन भने यो संसदीय व्यवस्था या प्रजातन्त्र चल्दैन नराम्रो हुन्छ अब सबै सरकारमा जाने जुन एउटा धुन छ तिनीहरूको त्यो गलत हो त्यो पञ्चायत व्यवस्थाकै एउटा सिलसिला हो कि जस्तो म अनुभव गर्छु कि जहाँसम्म अहिले समस्या राजनीतिक पार्टीहरू सबैलाई गाली गर्न गएर त्यो होइन सङ्घीयताको बारेमा हामी गम्भीर भएनौँ भने झगडा भएन भने त्यो हाम्रो निम्ति आत्मघाती नै हुन्छ जात जाति र भाषाभाषीको आधारमा सङ्घ राज्य बनाउने साथसाथै एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार हामीले दियौँ भने त्यो अनुसारको संविधान बनायौँ भने ल झगडा नगरौँ भने त्यसलाई स्वीकार गर्नुभयो भने भोलिदेखि रगत बग्न सुरु गर्छ देशमा त्यसकारण त्यो विषयमा छलफल गर्नैपर्छ त्यो त्यस्तो किसिमको संविधान नबनाउनको निम्ति हामीले काम गर्नैपर्छ हामीले सकेनौँ भने भन्ने कुरा फेरि भोलि मर्नै पर्छ किनभने एक दुईवटा उदाहरण हामीसँग छ हिन्दुस्तानकै विषयमा हामीले ल्यायौँ हिन्दुस्तान र पाकिस्तान छोड्दा 80% हिन्दुस्तानको पक्षमा 20% पाकिस्तानको पक्षमा विभाजन हो तिनीहरूको त्यति हुँदाखेरि उनीहरूले हात हतियार सेना उनीहरूको सिंहदरबारको सबै माल सामान टेबल सबै 20 र 80 मा भयो त्यस्तो हुँदा त्यो एक सालमा मात्रै 5 लाखभन्दा बढ्ता मान्छे मार्यो त्यसबेला जबकि 200 वर्षसम्मको स्वतन्त्रता आन्दोलनमा त्यति मान्छे मरेन त्यो गल्ती हुन्छ अहिले नेपालमा पनि जात जाति र भाषाभाषीको आधारमा हामीले सङ्घ राज्य बनायौँ र एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार दियौँ भने भोलि तराईका नेताहरूले या संसद सदस्यहरूले हामी अलग राज्य घोषणा गर्छौँ भने घोषणा गरेको खण्डमा पूर्व पश्चिम राजमार्ग त्यहाँ छ हामी न जुम्ला जान सक्छौँ न हामी उत्तरतिर कहीँ जान सक्छौँ हामी बाँधै छौँ माओवादी यसका पक्षका छन् साथसाथै तराईकाहरू पनि त्यो मामलामा सहमत छन् त्यसको विरोधमा नेपाली कङ्ग्रेस र एमाले छ उनीहरूले 2 वर्ष अगाडि नै हामीले धेरै कोसिस गरेको सक्रिय हुनु पर्यो यो विषयमा तपाईँहरूले प्राज्ञिक छलफल गर्नु पर्यो भनेर भन्दा आखिरमा अहिले आएर बल्ल बुद्धि खुलेको छ त्यसमा झगडा गर्यो नभन्नु होला मैनालीजी एकैछिन यो ठुला दल त्यो दलका नेताहरूले काम गरेन भन्दा त्यसरी भनिदाखेरि साना दल भनिने तपाईहरूको दललाई यदि भूमिका दियो भने तपाईहरु चाहिँ के गर्नुहुन्छ अहिलेको अप्ठ्यारो फुकाउने योजना तपाईहरुसँग चाहिँ के छ वास्तवमा पहिलो कुरा त के हो नि यो प्रश्न नै काल्पनिक हो र म के ठान्छु भने कुनै ठुला दलहरु नेपालका कुनै ठुला भनिने दलहरुले कुनै साना भनिने दलहरुका नेताहरुलाई अथवा दलहरुलाई यो काम गर्ने जिम्मेवारी नै दिँदैनन् त्यो कुरालाई पहिले सार्वजनिक गर्दै तपाईको प्रश्नमा म जान चाहन्छु नारायणजीले पनि उहाँका केही कुराहरुमा म असहमत हुँला जस्तो राष्ट्रपतिलाई सक्रिय गर्ने सन्दर्भ जस्ता कुराहरु ती बाहेक जस्तो उहाँले संहिता सम्बन्धी जुन कुराहरु राख्नु भएको छ अब जातीय संहिता नेपालमा सम्भव छैन अब क्षेत्रीय संहिता एक मधेस एक प्रदेश या दुई प्रदेश म त के भन्छु भने हिमाल पहाडबाट तराईलाई छुट्याउनु नै अनुपयुक्त छ नेपालको सन्दर्भमा त्यसले अहिलेकै 14 अञ्चललाई राख्दै भयो त उहाँले त त्यो पनि भन्नुभएको छ त्यसमा त बिजुक्सी पनि सहमत हुन्छ नि हाम्रो अहिलेको 14 अञ्चलमा कहीँ हिमाल छ कहीँ तराई छैन तर हामीले नेपाल मजदुर किसान पार्टीले प्रस्तुत गरेकोमा होइन 14 अञ्चल छ तर सबैले हिमाल र तराई परेको छ हामीले के भनेको छौँ हामीले त धेरै पहिले 64 सालदेखि नै हामीले संहिता सम्बन्धमा प्रस्ताव ल्याएका छौँ र हामीले चाहिँ कमसेकम त्यो प्रस्ताव छ यो अहिलेको होइन धेरै पहिलेदेखि हामीले संविधान सभामा संवैधानिक समितिमा अरू विभिन्न ठाउँमा यो कुरालाई भनेका छौँ सबै दलहरूमा बाँडेका छौँ हिमाल पहाड तराई सहितका बढीमा 6 वटासम्म प्रदेशहरू बनाउन उचित हुन्छ त्यति धान्न सक्छ र जहाँसम्म जातपातीय र लिङ्गीय विभेद पनि छ असमानता छ गैर समावेशीकरण छ यी साँच्चै मुद्दा हुन् यसको सम्बोधन हुनुपर्छ र हामी नेकपा एमाले के भन्दै आएको हो भने यी विषयहरूलाई संविधान र कानुनमा उपयुक्त व्यवस्था गरेर जातीय पहिचान दिन सकिन्छ जातीय क्षेत्रीय लिङ्गीय जातपातीय समानतालाई कायम गर्न सकिन्छ राज्य र समाज सञ्चालन गर्ने परिपाटीलाई समावेशी बनाउन सकिन्छ ती जातीय क्षेत्रीय लिङ्गीय जातपातीय विषयहरूलाई यो संहितासँग जोड्नुको कुनै औचित्यै छैन नारायणजीले उहाँले पनि भनिसक्नु भएको छ कि गलत आफ्नो सत्ता प्राप्तिको निम्ति हिजो जातीय क्षेत्रीय राज्य बनाउने प्रदेशहरूलाई छुट्टिने आफ्नो अधिकार दिने जस्ता वाहियात कुरा प्रचार गरेर एउटा संकीर्ण जनमतलाई आफ्नो पक्षमा ल्याउने कोसिस गरेर जेठ 14 गते पनि त्यही प्रयत्नमा उभिएर अर्कोचोटि कथित चुनावद्वारा अथवा अर्ध वैधानिक ढङ्गद्वारा सर्वसत्तावादमा जाने उनीको प्रयत्न रहेको छ
तर यसको काङ्ग्रेस एमाले विरोध त गरे, राम्रै गरे, तर कुन ढङ्गले जातीय क्षेत्रीय लिङ्गे जातपातीय असमानता र विभेदलाई हल गर्ने र संघीयता कुन दृष्टिकोणले बनाउने, किन बनाउने, यो कुरा काङ्ग्रेस एमाले न त हिजो प्रश्न गरे न त आज गरेका छन्। र उनीहरूले अब गलत कुराको चाहिँ विरोध गर्नु, तर सही कुरा के हो भन्ने नल्याएको हो। हामीले प्रश्नता ल्याएका छौँ, तर हाम्रो दृष्टिकोण हो, हाम्रो 6 भनेका छौँ, 6 नभएर 5 होला, 3 होला, 4 होला, 7 होला, हाम्रो दृष्टिकोणको कुरामा हामी हो। यहाँनिर नारायणमान बिजुकजी तपाईँले के भन्न खोज्नु भएको थियो, संक्षेपमा राखिदिनुहोस्। अब समितिहरूमा, यो राज्य पुनर्स्थापना समितिमा सबै पार्टीका प्रतिनिधिहरूले राम्रोसँग छलफल गरेका छन्, तर निर्णय गर्नुपर्ने ठुला पार्टीहरूले त्यो निर्णय गरेनन्। हेर्नुहोस् है, नेपाली कङ्ग्रेस र एमालेको त छँदै छैन, दृष्टिकोणै छैन। दुईवटा उनीहरूको प्रस्ताव आयो, त्यो पनि पार्टीको आएन, व्यक्तिको आयो। अनि मैले भने यदि पार्टीको होइन भने यो विषयमा छलफल नगरौँ भनेपछि त्यो त्यसै छलफल भएन। 2 वर्ष 3 वर्षसम्म छलफल नगर्ने ठुल्ठुला पार्टीहरू कस्तो होला। फेरि माओवादीहरूले बरोबर विचार फेर्ने, निर्णय गर्दाखेरि पनि त्यो अप्ठ्यारो छ। यदि माओवादीको कुराले स्वीकार गर्यो भने नेपाली कङ्ग्रेस र एमालेहरूले आत्मघाती हुन्छ, तिनीहरू समाप्त हुन्छ। उदाहरणको निम्ति जात जाति र भाषाभाषीको आधारमा, क्षेत्रको आधारमा माओवादीले आफ्नो सङ्गठनलाई बनाएको छ। त्यो अनुसारको निर्वाचन भयो, त्यो अनुसारको राज्य पुनर्स्थाप भयो भनेदेखि एमाले र नेपाली कङ्ग्रेस समाप्त हुन्छ। तपाईँहरूलाई कतिको फरक पर्छ? हामीलाई खास फरक पर्दैन। म यसमा अलिकति एउटा सानो हजुर हजुर यो के भनेदेखि हामी कहाँ एउटा महारोग छ कि अहिले हिजो गरे जति कुरा सबै नराम्रो, त्यसलाई नाम फेरिदिएर भए पनि बरु अर्को बनाइदिने। अब त्यो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भन्यो भने अब लाज हुने भएर त्यसलाई लोकमार्ग भनिदिने। अब आफ्नो मार्ग बनायो भने यहाँ अहिले तपाईँको बनाएको त पुष्पलाल मार्ग, बिपी मार्ग, के मार्ग छ नि, अर्काको मार्गमा थपे मार्ग मात्रै हो क्या, त्यो आफ्नो मार्ग होइन, नाम हालिदिने। निर्माण त भएन नि, त्यो 14 अञ्चल थियो, 5 विकास क्षेत्र थियो, त्यो कसैको विरुद्धमा पनि थिएन, कुनै जात जातिकोमा पनि थिएन, न्युट्रल नाम थियो। हिमालको नाम थियो होला, खोलाको नाम थियो होला, त्यो कुनै कसैको विरुद्धको चिज होइन। अब यत्रो विधि वर्षको अनुभवमा डिसेन्ट्रलाइजेसन, शक्तिको विकेन्द्रीकरण र त्यसमा शक्तिको हस्तान्तरण आजको आवश्यकता हो। तर यो जात जाति र उसको नाममा चाहिँ उहाँले भने सही हो र भएको दिनदेखि रक्तपात हुने कुरा हो। यस्तो कुरालाई समेत उचालेर र त्यही कारणले संविधान बनेन, संविधान सभा पनि भङ्ग भयो। अनि मेरो आपत्ति केमा छ भने अहिले जो संविधान सभाको पुनर्स्थापनाको कुरा जो चल्या छ, 80% त काम भइसकेको छ, 20% काम बाँकी हो। त्यो 20% काम चाहिँ नि 7 दिन 8 दिन 10 दिन पुनर्स्थापना गरेर चलाइदिउँ। वा 80% के काम भएको छ त भन्दा यही जातको नाममा विभाजन गर्ने काम भएको छ, त्यो त हामी मान्दैन। त्यो नभएको मैले एउटा उदाहरण भनेको, जो कतिवटा यस्ता चिज छन् जो चिज चाहिँ नि भोलि जनतासँग सोध्नुपर्ने चिज थियो र त्यो क्लज नराखिकन त्यो 600 जनाले गरेर निर्णय हामीले मान्नुपर्छ भन्ने छैन। अब अहिले तपाईँहरूको कुरामा पनि यति विभाजित छ, यही विभाजनका कारण एउटा कुरा, त्यो एउटा खेसरा भइसकेपछि त्यो जिल्लामा गाउँ जाने हो। त्यहाँबाट पनि फेरि जनताको भावनालाई लिएर, जनमतलाई लिएर फेरि त्यसमा समायोजन गर्ने र परिमार्जन गर्ने बन्दोबस्त छ कि त्यो हुन सकेन। बुद्धिजीवीहरूको बिचमा पनि यो विषयमा छलफल गर्नुपर्ने हो। हुन्छ, म सहभागीहरूको लिन्छ। एकदम धेरै हात उठिरहेछ है। एकजना महिला सहभागीले बल्ल हात उठाउनु भयो, म तपाईँको लिन्छु। म मनिषा धामी, घर कञ्चनपुर, हाल चाहिँ कान्तिपुर सिटी कलेजमा व्यवस्थापन संकायमा अध्ययन छु। मेरो प्रश्न यस्तो छ कि अहिलेसम्मको नेपालको शासन पुरुष नेताबाट मात्रै भएको छ, त्यसैले नै राज्यले निकास नपाएको हो कि तपाईँहरू किन महिलाहरूलाई अवसर दिनु हुँदैन त? महिलाले शासन गर्न पायो भने निकास। हस्, धन्यवाद। म दिनेश रायमाझी, म चाहिँ काभ्रेबाट, र मेरो प्रश्न चाहिँ विशेष गरेर चाहिँ केशवबहादुर विष्टज्यूलाई हुन्छ। उहाँ चाहिँ कस्तो खालको नेता हुनुहुँदो रहेछ भने मेरो विचारमा चाहिँ उहाँ चाहिँ अवसरवादी जस्तो लाग्यो कि मलाई। उहाँलाई पाएको पर्दाखेरि कुनमा जाने र कुनमा पार्टी परिवर्तन गरिराख्नुहुन्छ र एउटा पार्टीमा गएर उहाँले दिगो रूपमा काम गर्नुभयो भनेदेखि त्यहाँनिर उहाँको कामलाई, उहाँको विचारलाई जनताले सम्मान गर्न सक्छ। त्यो विचारलाई सम्मान गर्न नपाउँदै उहाँ चाहिँ पार्टी चेन्ज गरिरहने हुनाले चाहिँ उहाँको राजनीति चाहिँ अगाडि बढ्न नसकेको हो कि जस्तो लाग्छ मलाई। होइन, उहाँले पञ्चायतमा दिगो रूपले काम गरेको, तर त्यो व्यवस्थै फालिदिएकोले अन्त जानु पर्यो हो कि त? होइन, उहाँ अहिले आएर फेरि तत्कालै अब राप्रपा नेपालमा जानुभयो भन्नुहुन्छ।
र उहाँ राप्रपा नेपालमा जानुको कारण चाहिँ अब अहिले यो राजाको नि एकदम चलिराखेको छ नि, यो राजा पनि आउने भनेर उहाँ चाहिँ अब राजा आउने भएर अब राजामा गएर चाहिँ मलाई पनि कुनै पद दिन्छ कि भन्ने त्यो लोभमा जानुभएको हो कि जस्तो लाग्छ। हस् दिनेशजी, तपाईँको विचार बुझ्यो। तपाईँभन्दा यतापट्टि निलो सर्ट लाउने सहभागी हो, म तपाईँको लिन्छु। उठ्दिनुहोस् त। म विष्णु घिमिरे पाल्पाबाट। मेरो क्वेसन नारायण मान विजयजीलाई छ। अहिलेको परिस्थितिमा हाम्रो देशभित्र चाहिँ नि यहाँभित्रका खेलाडीहरूको मात्रै काम छैन, यहाँभन्दा बाहिरका खेलाडीहरूको पनि ठुलो भूमिका छ। त्यस कारणले गर्दा संविधान सभा विघटनमा आएको र हामी सामान्य साना दल चाहिँ हामीलाई चाहिँ भूमिका विहीन बनाइएको छ कि हामीलाई चाहिँ नि उनीहरूको चाहिँ नि संविधान सभा भनेको 3 दलको चाहिँ मागी खानी भाँडो भयो र त्यो चाहिँ नि उनीहरूले कही कारणले चाहिँ भङ्ग भयो भनेर चाहिँ जसरी साना दलहरूले चाहिँ आरोप लगाइराखेको स्थिति छ। साँच्चै चाहिँ नि किसिमको उहाँहरूले चाहिँ त्यो भन्नु आएको भने किन चाहिँ उहाँहरू एकजुट भएर साना साना दलहरू एकजुट हुनुभयो भने जस्तो मधेसी मोर्चा चाहिँ लाई एकजुट बना इन्डियाको चाहिँ इसारामा एकजुट भएर उनीहरूले एउटा चाहिँ देशका लागि त के गरे त्यो आफ्नो ठाउँमा छँदैछ, खासै केही गरेको देखिन्न। तर उनीहरूले आफ्नो पद प्रतिष्ठाका लागि राम्रै चाहिँ काम गरेको अहिले देखिन्छ। त्यस्तै किसिमको यदि उहाँहरूलाई देशको जनताको चाहिँ एउटा पीर मर्का चाहिँ साँच्चै हो भने त उहाँहरूले किन चाहिँ एकजुट भएर त्यो विचारलाई एकीकृत गरेर चाहिँ देशका पक्षमा देशभक्तका पक्षमा किन गर्न सक्नु होइन त। धन्यवाद विष्णुजी। यहाँ अगाडि पाका पत्रकार हुनुहुन्छ दिल्लीराम निर्भीक, म तपाईँको विचार लिन्छु। तपाईँले अघि हात उठाउनु भएको थियो। आज देशमा करिबन वैधानिक रूपले स्वीकृति पाएका करिबन 35 दलहरू छन् र वैचारिक समता र राष्ट्रिय एकता अनि प्रजातन्त्रलाई सर्वोपरि राख्ने शैलीमा यिनीहरूको एकात्मक धारणा आउन सक्छ कि सक्दैन, सहमतिमा जाने शैली किन अगाडि बढ्दैन, किन एकात्मक भावना अगाडि आउँदैन र राष्ट्रिय अस्मिताका प्रश्नहरूमा पनि किन एकात्मक धारणा अभिव्यक्त हुँदैन, यसबारेमा केही भन्नुहुन्छ कि? हस्, तपाईँको प्रश्न पनि हो। तेस्रो लहरको निलो सर्ट लाउने सहभागी तपाईँको म लिन्छु। नमस्कार, म प्रेमबहादुर बुढा, मेरो घर बर्दिया। तपाईँहरूलाई लाग्न सक्छ ठुला दलहरूले चाहिँ गल्ती गरिरहेका छन्, तपाईँले पार्टीमा हुनुहुन्छ, राजनीति गर्नुहुन्छ। यदि त्यसो गल्ती गरेका छन् भने तपाईँहरू एकजुट भएर किन लाग्न सक्नुहुन्न, उनीहरूको विरोध किन गर्न सक्नुहुन्न? मेरो अनुहार हेर्नुहोस्, म तपाईँको नाति सरह छु होइन। त्यो हिसाबले तपाईँलाई मैले सिकाउनु परिरहेको छ कि मलाई दुःख लागिरहेको छ। यदि ती पार्टीहरूले गलत गरेका छन् भने तपाईँ आफ्नो अधिकार एकजुट भएर लिनुहोस् भन्न चाहन्छु। धन्यवाद। म सिपी मैनाली तपाईँबाट जवाफ लिन्छु। यो पार्टीहरू किन मिल्न सक्दैनन् भन्ने कुरामा फरक राजनीतिक दृष्टिकोण बोक्ने पार्टीहरू पनि मिलेर अगाडि बढ्न सक्छन् र? धन्यवाद छ हाम्रो नाति सहभागी प्रेमबहादुर बुढाजीलाई। उहाँले प्रश्न बडो गतिले उठाउनु भयो। मैले धेरै भन्नु पर्दैन। पोलिटिकल पार्टीहरू निश्चित दर्शन, सिद्धान्त, मान्यता, उद्देश्य र निश्चित देशका पनि निश्चित समूहहरूलाई प्रतिनिधित्व गरेर बन्ने गर्छन्। त्यसले गर्दा अब राजनीतिक दलहरू सानै भए पनि आकारले साना होलान्, तर यी कुराहरूले भिन्न भएकोले उनीहरू मिल्न सकिरहेका छैनन्। फेरि पनि तत्कालीन साझा कुरामा मिल्न सक्नुपर्ने हो। एक दोस्रो कुरो, अब मधेस बेस जुन पार्टीहरू भन्नु उनीहरूको वास्तवमा कुनै नीति विचार सिद्धान्तले भन्दा पनि अब मधेसको कुरालाई अन्टसन्ट उठाउने र भाग पाएर सत्ता पाएर भागभण्डा गरी खाने मान्यतामा भएकोले उनीहरू सबै एक ठाउँमा आउन सक्छन्। फेरि पनि 13-14वटा पार्टी बनिसके। तपाईँले मधेसमा त्यसो भन्नुभयो, तर अरूले कम्युनिस्ट पार्टीहरूलाई त्यही भन्छ नि त तपाईँहरू भएको। कम्युनिस्ट पार्टीको जहाँसम्म कुरा गर्नु छ भने संविधान सभामा पनि ठुला कम्युनिस्ट नामधारी माओवादी र अर्को एकीकृत माओवादी, त्यसपछि एमाले बाहेक पनि हामी 5वटा छौँ। यिनीहरू पनि हाम्रो भनौँ न देशको परिस्थितिलाई बुझ्ने, अहिलेको डेमोक्रेसीको स्तरलाई बुझ्ने, जनताको हक अधिकार कतिसम्म जान सकिन्छ भन्ने कुरालाई बुझ्ने कुरामा काहीँ भिन्नता छ, काहीँ हाम्रो तरिका र हाम्रो शैलीमा भिन्नता छन्। यसले गर्दा हामी पनि जम्मै एक ठाउँमा उभिन सकिरहेका छैनौँ। तर वास्तवमा दलहरूमा यो दृष्टिकोणको भिन्नता भएकोले नमिलेका हुन्। तर अहिलेको स्थितिमा जब हामी अहिले आमूल परिवर्तन होइन, हामी अग्रगामी परिवर्तन, मात्रात्मक परिवर्तनमा छौँ, हामी देशलाई बलियो बनाउनु पर्ने चरणमा छौँ र यी सबै कुरामा कमसेकम काङ्ग्रेस होस् या कम्युनिस्टहरू हुन् या अरू पञ्चायत पृष्ठभूमिका दलहरू हुन् या मधेस बेस दल हुन्, यदि उनीहरूले राष्ट्रलाई सोच्ने, अहिलेको परिवर्तनलाई सोच्ने र डेमोक्रेसीलाई चाहिँ संस्थागत गर्दै अघि जाने कुरामा हुने हो भने यिनीहरू एक ठाउँमा आउनुपर्ने हो। तर दुर्भाग्यवश के भने दलभित्र जसरी मुलामा पुरानो भएपछि हड्डी पसे जस्तो, हाड पसे जस्तो दलहरूभित्र विदेशी इन्ट्रेस्ट पसेको कारणले गर्दा ठुला दलहरू पनि मिल्न सकिरहेका छैनन्। सामान्यतया राजनीति भनेको सानोबाट ठुलो बन्ने हुन्छ, तपाईँको चाहिँ ठुलोबाट बिस्तारै सानो भएको। एउटा कुरा के बुझ्नुहोस् भने त्यो ठुलो भन्ने पार्टीको निर्माता पनि मै नै हो। त्यसो भने केशरबहादुर विष्णुजी, म तपाईँलाई एकजना सहभागीको प्रश्नमा टेक्दै के सोधौँ भने राजनीति भनेको जतातिर सजिलो पर्छ, जहाँ अवसर प्राप्त हुन्छ त्यहीँ जाने खेल हो कि के हो? सबैभन्दा पहिले म यो चाहिँ नि नाति भाइ पनि भाइ भन्छु म,
नातिभाइको कुरामा नेपालको सामाजिक कुरीतिको एउटा ज्वलन्त उदाहरण हो यो उहाँले अहिले झेक्नु भएको प्रश्न। नेपालमा चलन के छ? बाबुभन्दा छोरा जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने भनेर गाली गर्छ होइन? बाबुभन्दा छोरा जान्ने भएन भने त समाजै चलेन नि। छोराभन्दा नाति जान्ने भएन भने त झन् चलेन। त्यसकारण नातिले जो अहिले प्रश्न गर्नुभएको छ यो समाज चल्ने ग्यारेन्टी हो। तपाईँलाई धन्यवाद। यो एक त्यो हुनैपर्छ। तर म राजनीतिमा लागेको हुनाले मलाई 24 घण्टा पद चाहिएको छ। यो चाहिँ सत्य हो। फेरि त्यसो कसरी बुझ्नुहुन्छ यो कुरालाई? मलाई पद अवश्य चाहिएको छ, तर अनैतिक, अव्यावहारिक, अराष्ट्रिय तरिकाले होइन। भनेपछि राप्रपा नेपालले त्यसकारण म राजनीतिमा लागे। राप्रपा नेपालले त्यसमा अहिले राम्रो पद दियो हो पछिल्लो पल्ट चाहिँ? मलाई पदै दिएको छैन। मैले पद लिएको पनि छैन, पद दिएको पनि छैन। तर कुरा यो चाहिँ सत्य हो कि नेपालमा राजा चाहिन्छ भन्ने पनि बहुमत छ। नभए साबित गरौँ, नभए चुनाव गरौँ। त्यसमा नागार्जुनबाट पूर्व राजालाई नारायण हिटी कहिले ल्याउने त? चाँडै ल्याउनु। नारायण विजयजी हो। अब उहाँले त राजालाई चाँडै ल्याउने रे, तपाईँ राष्ट्रपतिलाई उ गर्नुहोस् भन्दै हुनुहुन्छ। तर तपाईँलाई सोध्नु मन लाग्यो चाहिँ तपाईँको पार्टी भक्तपुरभन्दा बाहिर कहिले फराकिलो हुन्छ होला? तपाईँलाई अब साँच्चै भन्नु भने तपाईँलाई नेपालको भूगोल थाहा छैन। कालीको दैलेख जुम्लामा गएर हेर्नु होला। तपाईँले भने त्यो सबै जिल्लामा पुगेको छु। ती ठाउँमा हाम्रो जस्तो राम्रो सङ्गठन छैन। यदि पैसा खर्च गरेन, त्यसै पैसा खर्च गरेन भने, जातको र भाषाको कुरा गरेन भने र प्रशासनलाई प्रयोग गरेन भने कुनै पनि पार्टी हाम्रो तुलनामा आउन सक्दैन। भनेपछि भक्तपुरमा चाहिँ तपाईँहरूले सबै प्रयोग गर्नुहुन्छ? त्यही भएर होइन, भक्तपुरमा हामी कमजोर छौँ। यो एउटा कुरा तपाईँ राख्नु होला, भक्तपुरमा हामी कमजोर छौँ। त्यसो भने अन्तिममा नि कहिले चाहिँ सबै कुराले अलिकति अगाडि बढेर संविधान पाउने वा चुनावमै जाने वा संविधान सभालाई नै बिउताउने त्यस्तो कुरो निर्गेल भएको नेपालले सुन्न पाउँछन् होला? अब समय लाग्छ। जो विचारहरू फरक राखेर पनि मिल्ने बिन्दुमा पुगेका पार्टीहरू त सरकारमा जान्छन्, एउटा पक्ष भइहाल्यो। एमाले र नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्यो, त्यो पनि एउटा पक्ष नै बन्यो। हामी त्यो दुवै पक्षबाट बाहिर राखेर दुवै सरकारमा जाने गुटहरूबाट हामी तटस्थ बसेर सैद्धान्तिक कुरालाई र नीतिगत कुरालाई जोड दिने हाम्रो पार्टीले काम गर्छ। त्यसले देशको र जनताको हित हुन्छ। हस्, म यहीँनिर टुङ्ग्याउँछु है त आजको बहस। आजको बहसमा हामीले राजनीतिको अन्यल अन्त्य गर्न साना पार्टीको भूमिकाका बारेमा छलफल गऱ्यौँ। यो बहस सुनिसकेपछि साना पार्टीको भूमिका तपाईँलाई चाहिँ कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत प्रतिक्रिया पठाउन साझा सवालको संक्षिप्त रूप SS टाइप गरी एक स्पेस छोडेर तपाईँ आफ्नो सन्देश लेखी 6670 नम्बरमा पठाउन सक्नुहुन्छ। भने कार्यक्रम साझा सवाल BBC साझासवाल.com सुन्न र हेर्न तथा bbcnepali.com सुन्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छे, राप्रपा नेपालका नेता केशरबहादुर बिष्ट र नेकपा मालेका महासचिव सीपी मैनाली अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।